पेचिलो बनेको होइन नेपाली काङ्ग्रेस एक प्रकारले भन्दाखेरि चाहिँ प्रमुख दल भइसकेपछि उसले सत् संसदको समीकरणलाई ख्याल नगरिकन एक्लै अगाडि बढ्ने प्रयास गर्यो उसले उपधारा तिन अन्तर्गतको एकल सरकार बनाउने खालको मनसाय प्रकट गर्यो जसका कारणले एका गर्दाखेरि एकात्र पाँच दलीय गठबन्धन पनि कायम हुन सकेनन् अर्कोतर्फ प्रमुख दलहरू मिलेर चाहिँ स्थायित्व दिने जुन प्रस्ताव थियो त्यो प्रस्ताव पनि अगाडि बढ्न सकेन त्यस्तो अवस्थामा स्वाभाविक रूपमा हाम्रा सामु चाहिँ नेकपा माओवादी केन्द्रसँग मिलेर चाहिँ सरकार दिनुपर्ने अवस्था सिर्जना भयो र हामीले त्यसलाई एउटा स्वाभाविक परिघटनाका रूपमा लिएका छौँ वास्तवमा संसदको जनादेशको कुरा गर्दाखेरि हामीले भन्दै आएका थियौँ चुनावले नेकपा एमालेलाई तत्काल नेतृत्वको दावी गर्ने अधिकार पनि प्रदान गरेन र पाँच दलीय गठबन्धनले पनि जनादेश प्राप्त गर्न सकेन त्यस अर्थमा विकल्प अपरिहार्य छ भन्ने कुरा नै थियो त्यो चिजलाई हामीले चाहिँ स्वाभाविक रूपमा पाँच दलीय गठबन्धनबाट जो बाहिर निक्लन छ खास गरी नेपाली कङ्ग्रेस वा माओवादी केन्द्र त्योसँग नेकपा एमाले सहकारी गर्न तयार छ भनेका थियौँ माओवादी केन्द्र केन्द्रसँगको सहकारी स्वाभाविक रूपमा अब एक प्रकारले भने नीतिगत हिसाबले अनुकूलताको विषय हुन्थ्यो किनकि दुवै वामपन्थी आन्दोलनबाट चाहिँ अगाडि बढेका शक्ति भएका नाताले उनीहरूका बिचमा चाहिँ सहकारी चाहिँ नेचुरल पनि हुन्थ्यो त्यस अर्थमा माओवादी बाहिर आइसकेपछि हामीले चाहिँ सरकार गठनका लागि एउटा सहयोग प्रदान गर्ने खालको सोच बनायौँ र वास्तवमा नेकपा एमालेकी पहल कर्मीमा माओवादी केन्द्रका अध्यक्ष पुष्मल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो र अहिलेसम्म त्यति बेला भएका सहमतिकै आधारमा चाहिँ हामीले सरकारको नीति कार्यक्रम र प्राथमिकता तयार गर्ने काम गरेका छौँ र त्यो प्रक्रिया अगाडि बढेको छ सात दलका बिचमा सत्ता साझेदारीको विषय त्यही सहमतिको आधारमा अगाडि बढेको छ त्यसमा कुनै प्रकारको समस्या आएको छ भन्ने मलाई लाग्दैन र त्यसपछि हामीले चाहिँ स्वाभाविक रूपमा सभामुख शवामुक, उपसभामुखको चुनाव टुङ्गिया छौँ त्यो पनि त्यही सहमतिकै आधारमा अगाडि बढेको छ हामीले जे कुरामा एउटा अन्डरस्ट्यान्डिङ गरेका थियौँ त्यही प्रक्रिया अन्तर्गत अगाडि बढेको छ राष्ट्रपतिको निर्वाचनको समय आउन बाँकी छ त्यस अर्थमा अहिले गर्ने चर्चा परिचर्चाको म खासै अर्थ देख्दिनँ राष्ट्रपति निर्वाचनमा हामीले बुझेको कुरा र हुने कुरा के हो त भन्दाखेरि सत्ता पक्षको आफ्नो उम्मेद्वार हुन्छ सत्ताको नेतृत्व चाहिँ पुष्मल दाल प्रचण्डले गरिराख्नु भएको छ र हामी त्यो सत्ता पक्षले अगाडि सार्ने उम्मेद्वार को हुने भन्ने कुराका सन्दर्भमा हाम्रो आन्तरिक समझदारी छ सत्तामा रहेका दलहरूका बिचको आन्तरिक समझदारी जे छ हामी त्यही आधारमा अगाडि बढ्छौँ र त्यो उम्मेद्वार सत्ता पक्षको उम्मेद्वार हुन्छ र सत्ता पक्षको उम्मेद्वारलाई हामीले चाहिँ सबैको सहमति प्राप्त होस् भन्ने हिसाबले पहल गर्छौँ शा। त्यस अर्थमा सत्ता पक्षको उम्मेद्वार राष्ट्रिय सहमतिको हुन्छ भन्ने कुरामा आपत्ति गर्नुपर्ने विषय केही छैन सत्ता पक्षको आफ्नो उम्मेद्वार हुन्छ किनकि सत्ता पक्षले चाहिँ राज्यका प्रमुख अङ्गहरूको नेतृत्व प्रतिपक्षलाई दिएर चाहिँ सहमति खोज्छ भन्ने खालको कुरा चाहिँ दुनियाँमा कहाँ भएको छ र नेपालमा चाहिँ त्यो कुराको अपेक्षा कङ्ग्रेसले गरेको हो बुझ्न सकिँदैन सहमति भनेको के हो त भन्दाखेरि सत्ता पक्षलाई अनुकूल हुने कुरामा चाहिँ प्रतिपक्षले साथ दिने कुरा नै हो त्यो हिसाबले चाहिँ म के ठान्छु भन्दाखेरि चुनावको प्रक्रिया अगाडि बढिसकेपछि सत्ता पक्षको आफ्नो साझा उम्मेद्वार हुन्छ त्यो साझा उम्मेद्वारलाई प्रतिपक्षहरूको पनि साथ खोज्ने प्रयास हुन्छ जसरी हामीले प्रधानमन्त्रीका सन्दर्भमा गऱ्यौँ जसरी हामीले चाहिँ अन्य उम्मेदवारहरूका सन्दर्भमा प्रयास गऱ्यौँ यद्यपि प्रधानमन्त्रीको हकमा कङ्ग्रेस तयार भयो सभामुख जस्तो चाहिँ न्युट्रल एउटा जिम्मेवारीका सन्दर्भमा शा। ऊ तयार भएन त्यसले कङ्ग्रेसको नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ उसका लागि सहमति भनेको चाहिँ एमालेको विरुद्धको चाहिँ जुन विगतको घेराबन्दी र मोर्चाबन्दी छ त्यसको नि निरन्तरताका रूपमा उसले सहमतिको कुरा गरे हो जबकि जनताको जनादेश त्यस्तो रहेन जनताले एक प्रकारले भनिदियो भने जनताको अपेक्षाको चाहिँ पहिलो पार्टी त नेकपा एमाले नै हो नि त नेकपा एमाले चुनावका सन्दर्भमा कुराकानी गर्दाखेरि प्रत्यक्षमा दोस्रो भयो होला तर चाहिँ लोकप्रिय मतका हिसाबले भनिदियो भने सतहत्तर जिल्लामध्ये चौवालिस जिल्लामा पहिलो स्थानमा छ शा। सातवटा प्रदेशमध्ये छवटा प्रदेशमा पहिलो स्थान छ भन्नुको अर्थ जनताको जनादेशले पनि के बताउँदैन भन्दाखेरि उनीहरूले एमालेका विरुद्ध गरेको घेराबन्दीलाई जनताले अस्वीकार गरिसकेका छ त्यस अर्थमा कङ्ग्रेसले जुन प्रकारको सोच अगाडि बढाइरहेका छ त्यो चाहिँ जनादेशको विपक्षमा छ र राजनैतिक अस्थिरताको चाहिँ योजनाका रूपमा छ र अहिले बनिरहेको सात दलीय जुन समीकरण छ त्यो समीकरणलाई तत्कालै विघटन गराउने कुचित मनसायमा आधारित छ जुन कुरा राष्ट्रको हितमा पनि छैन र स्वाभाविक रूपमा सात दलीय जुन समीकरण छ त्यो समीकरणका पक्षमा रहेका दलहरूको रुचिको विषय पनि होइन वास्तवमा नेकपा माओवादी केन्द्रको बैठकको निर्णय चाहिँ बाहिर चर्चा गरिए जस्तो अवस्थाको होइन किनकि हामीले माओवादी केन्द्रका नेताहरूसँग पनि निरन्तर संवादमै छौँ उहाँहरूको मनसाय भनेको चाहिँ प्रधानमन्त्रीमा मत दिइसकेको नेपाली काङ्ग्रेसलाई पनि विश्वासमा लिएर अगाडि बढ्न खोजेका हौ भन्ने खालको सम्मको कुरा हो तर त्यो सहमति भनेको नेकपा एमालेसँग गरेको सहमतिको विकल्प मात्र होइन अर्थात् अहिले सत्ता शा, पक्षले अगाडि सार्ने क्यान्डिडेटलाई नै सहमतिको क्यान्डिडेटका रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने कुरा नै हो अलग समीकरण बनाउन खोजेका होइन भन्ने कुरा उहाँहरूले गरिराखेकै परिप्रेक्ष्यमा आशंका गर्नुपर्ने विषय छ भन्ने मलाई लाग्दैन यद्यपि राजनीतिक दलहरूभित्र विभिन्न विचार र कोणका व्यक्तिहरू हुन्छन् उनीहरूको अभिव्यक्तिमा भिन्नता देखिन सक्छ तर हामीले हेर्ने कुरा के हो त भन्दाखेरि मुख्य नेतृत्वका बिचमा जे समझदारी छ र मुख्य नेतृत्व त्योबाट चाहिँ प्रतिबद्ध छ कि डिरेल भयो भन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्छ त्यसमा हामी सामान्य प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ भन्ने नै हाम्रो बुझाइ छ त्यसमा कुनै समस्याको विषय हामीले महसुस गरेका छैनौँ जसले सहमतिको कुरा गरेका छ त्यसले आफूलाई प्रोजेक्ट गरिराखेका छ अहिले सहमतिको सबभन्दा सरको नारा लगाउने को भन्दाखेरि बाबुराम भट्टराईजी उहाँहरू उहाँले आफैले भन्न थाल्नुभएको छ धेरैले मलाई चाहिँ अगाडि सर्नु पऱ्यो भनेर भनेका छन् भन्नुहुन्छ त्यसपछि रामचन्द्र पौडेलजी उहाँको भाषा सबैले बुझिरहेकै छन् त्यसपछि सिटौलाजी उहाँहरूले चाहिँ अब राष्ट्रिय सहमतिको रूपमा चाहिँ नेकपा हिमालयलाई पनि स्वीकार्य हुने कुनै क्यान्डिडेटको चर्चा गरिरहेको छ र त्यो त छैन नि त अब राष्ट्रिय सहमतिको कुरा गर्ने त्यसपछि बाबुरामजीको नाम लिने रामचन्द्र पौडेलजीको नाम लिने कृष्ण सिटौलाजीको नाम लिने भन्ने अर्थ त बुझिन्छ नि त त्यस अर्थमा यो के हो त भन्दाखेरि अहिलेको समीकरणमाथि सन्देह पैदा गर्न सकिन्छ कि भन्ने प्रयासका रूपमा यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ अहिलेको समीकरण वास्तवमा जन अपेक्षा अनुसारको समीकरण बन्न पुगिया छ पाँच दलीय गठबन्धन भत्किने बित्तिकै एक प्रकारले पुँजी बजारमा सकारात्मक सन्देश गयो मुलुकका आर्थिक सूचकहरूमा सुधार हुन थाल्यो राजस्व वृद्धि हुन थाल्यो रेमिटेन्स वृद्धि दर वृद्धि बढ्न थाल्यो बि पुँजीगत खर्च बढ्न बढ्ने सङ्ख्या देखिन थाल्यो भन्दाखेरि चाहिँ हरेक चिज पोजिटिभ देखिने त्यसपछि असफल भएको सत्ता चाहिँ पुनर्स्थापित गर्ने कुरामा कसैको रुचि हुन्छ र त्यस अर्थमा नेपाली कङ्ग्रेसको सहभागिताको पाँच दलीय गठबन्धन त नेपालको एक प्रकारले आर्थिक सामाजिक विकासमा असफल भएको गठबन्धन होइन र त्यस अर्थमा त्यसलाई पुनस्थापित गर्ने कङ्ग्रेसको चाहना सात दलले साथ दिन्छ भनेर कसरी बुझेको पुजेको त्यसर्थमा नेपाली कङ्ग्रेस अस्थिरतामा रमाउन चाहन्छ मुलुकका लागि अस्थिरता हानिकारक छ प्रतिपक्ष राज्यको मुख्य अङ्गमा हुनुपर्छ भन्ने कुरा चाहिँ न हाम्रो संविधानले परिकल्पना गरेका छन् न लोकतान्त्रिक मूल्य मान्यताको कुरा मा हो जनताको जनादेश जसले प्राप्त गरेको छ राज्यका ने अङ्गहरूमा नेतृत्व उसकै हुन्छ लोकतन्त्र भने त्यही हो प्रतिपक्षले नेतृत्वको दाबी गर्ने भन्ने खालको कुरा चाहिँ उचित होइन के या त नेपाली कङ्ग्रेसले आफूलाई सत्ता पक्षका रूपमा घोषणा गर्नु अब निवेदन दिएर प्रतिपक्षको दाबी गर्ने र सत्ताका अङ्गहरूमा हिस्सेदारी खोज्ने भन्ने खालको कुरा चाहिँ यो अलोकतान्त्रिक कुरा, कुरा हो यस्तो कुरा गर्न मिल्दैन यद्यपि सत्ता पक्षसँग चाहिँ बहुमत हुँदैन थियो भने एउटा पक्ष हो सत्ता पक्षसँग सुरक्षित बहुमत छ त्यसपछि उसले आफ्नो चाहिँ उपस्थितिलाई चाहिँ दाउँपेजपूर्ण तरिकाले प्रयोग गर्छ भने त्यो चाहिँ प्रतिपक्षको चाहिँ मर्यादा बुझ्न नसकेका कुरा हो भन्ने म ठान्छु होइन एउटा प्रतिपक्षले यस कार्यगर प्रधानमन्त्रीलाई भोट हाल्ने सभामुखलाई भोट हाल्दैन भने त्यो प्रतिपक्षको धर्म हो त नेपाली कङ्ग्रेसले आजसम्म संसदीय राजनीतिका सन्दर्भमा सिकेको ज्ञान त्यही हो त त्यस अर्थमा नेपाली कङ्ग्रेसले यस्तो अनुचित तरिका प्रयोग गर्नु हुँदैन भन्ने म ठान्छु लोकतन्त्रका आधारभूत मूल्यहरूमा चाहिँ उभिन तयार हुनुपर्छ या त नेपाली कङ्ग्रेसले आफूलाई सत्ता पक्ष घोषणा गरोस् र सत्ता पक्षका हिसाबले साझेदारीको माग गर्न आउँछ भने बेग्लै विषय हो प्रतिपक्षमा बस्ने त्यसपछि राज्यका अङ्गहरूमा हिस्सा खोज्ने भन्ने खालको कुरा चाहिँ त्यो उचित कुरा होइन संयन्त्रले पनि काम गरिरहेकै छ संयन्त्र वास्तवमा भन्नुहुन्छ भने अत्यन्त सौहाद्रपूर्ण ढङ्गले काम गरिरहेकै अवस्था देख्छु म चाहिँ अत्यन्त छोटो समयमा सरकारको नीति कार्यक्रम र प्राथमिकताहरू के हुने भन्ने कुरा चाहिँ सात दलका बिचमा सहमतिका आधारमा तयार भयो त्यो त वार्तामा भन्नुहुन्छ भने नेपालका सात सातवटा राजनीतिक दलहरू नीति कार्यक्रम र प्राथमिकतामा एक ठाउँमा उभिने कुरा भनेको चाहिँ वास्तवमा ठुलो उपलब्धि हो भन्ने म ठान्छु अर्कोतर्फ सरकार गठनका सन्दर्भमा जुन प्रकारको चाहिँ अब सहमति हुँदैन कि भन्ने खालको कुरा थियो आधारभूत रूपमा सहमति भयो एका असहमतिका कुराहरू छन् त्यसको व्यवस्थापन पनि हुनसक्छ त्यो ठुलो कुरा भएन अर्कोतर्फ चाहिँ पुष्कल दाल प्रचण्ड स्वयं आफैले चाहिँ भन्ने गरेको एउटा सन्दर्भ म सम्झने गर्छु दुईपटक प्रधानमन्त्री भएँ तर काम देखाउने अवसरका रूपमा मैले चाहिँ अवसर पाइनँ त्यस अर्थमा अब, अब, अब म चाहिँ काम गर्न चाहन्छु र त्यो वातावरण अहिलेको सातदलीय संयन्त्र अन्तर्गतको चाहिँ सरकारले जुन प्रकारको वातावरण तयार गरेका छ त्यसलाई छोडेर फेरि असफल भएको संयन्त्रतिर उहाँ जानुहुन्छ भनेर कसरी कल्पना गर्ने त्यस अर्थमा त्यो भनेको चाहिँ अस्थिरता सिर्जना गर्न चाहने तत्त्वहरूको तो चाहिँ एक प्रकारको भ्रम सिर्जना गर्ने प्रयास हो भन्ने मलाई लाग्छ सातदलीय संयन्त्र त्यसप्रति सचेत छ सजग छ त्यसमा कुनै प्रकारको समस्या हुँदैन हामी उपयुक्त समयमा निर्णय गर्छौँ र त्यो निर्णयका पक्षमा सातदलीय संयन्त्र उभिन्छ वास्तवमा भन्नुहुन्छ भने अब राष्ट्रपति निर्वाचन भनेको चाहिँ अब एक प्रकारले संविधान र कानुनले निर्धारित गरेको समयमा सम्पन्न हुन्छ नेकपा एमाले निर्वाचनका प्रश्नमा सदैव संविधान र कानुनले निर्धारण गरेको समयमा चुनाव हुनुपर्छ भन्ने मान्यताकै पक्षमा उभिँदै आएको छ जति बेला सत्ता पक्ष चाहिँ स्थानीय चुनाव सार्ने पक्षमा थियो त्यति बेला पनि उसले समयमै चुनाव गर्नुपर्छ भन्ने कुराको पैरवी गर्यो आम निर्वाचनका समयमा पनि विलम्ब गर्न खोज्दाखेरि उसले समयमै गर्ने कुराको पैरवी गर्यो र संवैधानिक अङ्कका निर्वाचनहरूका सन्दर्भमा पनि नेकपा एमालेको दृष्टिकोण संविधान र कानुनको पूर्ण पालनामै छ त्यस अर्थमा उपयुक्त समयमा जति बेला कानुनले निर्धारित गरेको समय हो त्यसमा निर्वाचन आयोगले प्रक्रिया अगाडि बढाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ जुन कुरा चाहिँ बेला भइसकेका छैन होला किनकि मोटामोटी रूपमा भन्दाखेरि चाहिँ फाल्गुनको पच्चिससम्म चाहिँ कानुनले निर्धारित गरेको समयको सीमा हो एक महिनाको समय पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ किनकि अब मतदाताहरू परिभाषित छन् त्यो परिभाषित मतदाता सीमित मतदाताका बिचमा हुने चुनाव हो त्यस अर्थमा चाहिँ कुनै जटिलताको विषय हो भन्ने मलाई लाग्दैन तयारी गर्नका लागि समय पुग्दैन कि भन्ने खालको कुरा कु पनि होइन सातवटा प्रदेशमा गर्ने खालको नयाँ सोच अगाडि सार्दैछ भन्ने शा कुरा सुनेका छौँ प्रदेशका हकमा अलग अलग प्रदेशमा मतदान केन्द्र बनाउने भन्ने खालको नयाँ व्यवस्था गर्न खोजिएको छ भन्ने यो चाहिँ सकारात्मकै होला तर त्यसका लागि समय अतिरिक्त लाग्छ भन्ने लाग्दैन त्यो खालको व्यवस्थापन गरेर चाहिँ पच्चिससम्म चाहिँ नयाँ राष्ट्रपति आउने गरी व्यवस्थापन गर्ने खालको कुराको जिम्मेवारी चाहिँ निर्वाचन आयोगको हो त्यसलाई सर सहयोग गर्न चाहिँ सात दलीय समीकरणको सरकार तयार छ सात दलका बिचमा चाहिँ अब सरकार गठन गर्ने प्रक्रियाले केही समय लिनु स्वाभाविक हो तपाईँ हामी के कुरा बुझौँ भन्दाखेरि पाँच दलीय गठबन्धनको सरकारले पूर्णता प्राप्त गर्न कति समय लाग्यो विगतलाई सम्झना गरौँ त्यसको तुलनामा अहिलेको सरकारले छिटो छोटो समयमै पूर्णता प्राप्त गर्यो अर्कोतर्फ चाहिँ मुलुकका आर्थिक सामाजिक सूचकहरूमा चाहिँ सरकार भनेपछि नकारात्मक कुनै प्रभाव पर्या छ छैन हरेक प्रकारका सूचकहरूमा केही न केही सकारात्मक के सङ्केतहरू देखिएका छन् अर्थतन्त्रमा सुधार देखिन थालेको छ राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्ट हेर्नुभयो भने अर्थतन्त्रले सकारात्मक सङ्केत गरेको कुरा उनीहरूको रिपोर्टले बताइराखेको छ पुँजी बजारले त प्रत्यक्ष रूपमै बतायो भन्दाखेरि चाहिँ सरकार परिवर्तनले एक प्रकारको आशा अपेक्षा गरेको अवस्था छ हो निश्चित रूपमा केही घटनाक्रमहरूले गर्दाखेरि मान्छेमा अन्यलता सिर्जना भएको होला त्यो विषयलाई पनि हामी अनुसार हल गर्छौँ जस्तो कि रवि लामेछानेजीको नागरिकता प्रकरणका कारणले केही अन्यलता सिर्जना भएको छ त्यो विषयलाई कानुनले निर्धारण गरेका मापदण्ड पुरा गरिकन फेरि चाहिँ शा, सातदलीय समीकरणलाई चाहिँ सहयोग पुग्ने हिसाबले कसरी जाने भन्ने कुरामा हामीले एक प्रकारको धारणा बनाइसकेका छौँ त्यसलाई कार्यान्वयन गरेर जान्छौँ त्यसमा कुनै समस्या होला भन्ने मलाई लाग्दैन अर्कोतर्फ चाहिँ अब खास गरी रेशम चौधरीसँग जोडिएको पार्टीको प्रश्न छ त्यो प्रश्नलाई पनि हामीले चाहिँ उपयुक्त तरिका उपयुक्त विधिबाट समाधान गरेर जाने भन्ने खालको सोच बनाएका छौँ त्यसका लागि समय केही लाग्न सक्छ तर त्यसले सत्ता समीकरणका लागि कुनै प्रकारको असर पार्छ भन्ने हामीले छानेको छैनौँ